नमस्कार साथीहरु, जस्तो कि तपाईहरुले न्यूजमा विभिन्न न्यूज पत्रिकाहरुमा पढ्नुभयो होला। म्यानमारमा अहिले एकदमै दुःखद घटना घटेको छ साथीहरु। म्यानमारमा अस्ति शनिबारको दिन थप 114 जना प्रदर्शनकारीहरु एकै दिन मारिएका छन्। यो म्यानमारमा अहिलेसम्मकै ठूलो नरसंहार हो हैन। यसमा चाहिँ यसमा किन म्यानमारमा अहिले यस्तो किन भइरहेको छ हैन। म्यानमार अहिले कसको शासन मा चलिरहेको छ, कसले म्यानमारलाई रुल गरिरहेको छ भन्ने विषयमा हामी म्यानमारको बारेमा यसमा डिटेल जान्छौं। अब यसमा चाहिँ के भयो भने अस्ति स्याटरडेको दिन म्यानमारको सैनिकले चाहिँ आफ्नो 76औं सैनिक दिवस मनाउँदै थियो हैन। 76औं सैनिक दिवस मनाउँदै गर्दाखेरि अनि त्यतिबेला चाहिँ त्यहाँ अब आन्दोलनकारीहरूले त्यहाँको लोकतन्त्रवादी आन्दोलनकारीहरूले त्यसको घोर विरोध गरेका थिए। त्यो विरोध गर्दाखेरि हैन त्यहाँको मिलिट्रीले चाहिँ के गरेको थियो भने तिनीहरुमाथि गोलीबारी गरेको थियो, जसले गर्दा चाहिँ त्यहाँ विभिन्न उमेर समूहका मिलाएर 114 जना भन्दा बढीको त्यहाँ मृत्यु भएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरुमा एकदमै चर्चाको विषय बनेको छ। अब यसमा किन त्यस्तो भइरहेको छ, त्यहाँको सेनाले किन त्यस्तो गरिरहेको छ भन्ने कुरा हामी यसको बारेमा बुझ्छौं। पहिला सुरुमा हामी म्यानमारको बारेमा बुझ्छौं। म्यानमार आखिर कहाँ छ त यो म्यानमार भनेको बुझ्छौं। म्यानमारलाई साथै पहिला बर्मा भनिन्थ्यो। म्यानमारलाई पहिला बर्माको नामले चिनिन्थ्यो। यसलाई चाहिँ बर्माको नामले चिनिन्थ्यो हैन। पहिला सुरुमा यसको हिस्ट्रीमा जाँदाखेरि 1948 सम्म हैन, 1948 सम्म चाहिँ यो युके को कब्जामा थियो साथीहरु। यो युके को उपनिवेश भनेर चिनिन्थ्यो एउटा हैन। अनि पछि चाहिँ 1948 मा यहाँबाट युके चाहिँ यसलाई स्वतन्त्र छोडेर गयो। युके ले छोडेर गएपछि यहाँको जुन मिलिट्री थियो त्यो मिलिट्री चाहिँ यहाँको रुलमा आयो हैन। मिलिट्रीले यहाँ शासन सत्ता सञ्चालन गर्न थाल्यो। मिलिट्रीले शासन सत्ता सञ्चालन गर्न थालेपछि 1989 मा चाहिँ यो बर्माको नाम पहिला बर्मा थियो, त्यसलाई चाहिँ पछि के बनाइदियो, म्यानमार बनाइदियो हैन। नाम चेन्ज गरेर पछि बर्मालाई म्यानमार बनायो। अब यसको छिमेकी देशहरुको कुरा गर्दाखेरि यो चाहिँ खासमा साउथ ईस्ट एशियन कन्ट्री हो साथीहरु। साउथ ईस्ट एशियन कन्ट्री हो किनभने यो इस्टर्न साइडतिर पर्छ, एसियाको इस्टर्न साइडतिर पर्छ। यो चाहिँ एउटा आसियान मेम्बर पनि हो, आसियानको एसोसिएसन अफ साउथ ईस्ट एशियन नेसन हैन, आसियान भन्छौं जसले हामीले। आसियानको यो मेम्बर पनि हुन्छ। अब आसियानको बारेमा जान्दाखेरि आसियानको स्थापना भनेको 8 अगस्ट 1967 मा भएको हो हैन। 8 अगस्त 1967 मा भएको हो। 8 अगस्टलाई हामीले आसियान डे भनेर पनि सेलिब्रेट गरिन्छ। तिनीहरुले चाहिँ आसियान डे भनेर 8 अगस्टलाई चाहिँ सेलिब्रेट गर्छन् किनभने 8 अगस्टमा त्यसको के भएको थियो, इस्टाब्लिशमेन्ट भएको थियो। अब यसको छिमेकी देशहरुको कुरा गर्दाखेरि थाइल्यान्ड, लाओस हैन, बंगलादेश अनि चाइना र इन्डियाहरु यसको के हो त भन्दाखेरि छिमेकी देशहरु हो। अनि अब म्यापमा हेर्दाखेरि म्यानमार भनेको यो हो। म्यानमार चाहिँ अहिले जहाँ चाहिँ यस्तो घटनाहरु घटिरहेको छ यो चाहिँ म्यानमार हो। म्यानमारको यो साइडमा चाहिँ बंगलादेशले सानो बोर्डर शेयर गर्छ हैन। यति पार्टमा चाहिँ बंगलादेशले बोर्डर शेयर गर्छ यति पार्टमा। अनि त्यसपछि यतापट्टि चाहिँ इस्टर्न साइडतिर चाहिँ थाइल्यान्ड छ। अनि यसरी यो अब म्यानमारको क्यापिटल सिटीको नाम भनेको नेपिटा हो। यो चाहिँ नेपिटा हो। अनि याङ्गुन र मण्डले भन्ने यहाँको चाहिँ दुईटा एकदमै फेमस सिटीहरु हुन्। यिनीहरु चाहिँ हैन फेमस शहरहरु हुन्। अब म्यानमारको कुरा गर्दाखेरि पपुलेसनको कुरा गर्दा यहाँ चाहिँ 54 मिलियन चाहिँ पपुलेसन छ। अनि यिनीहरुको चाहिँ मोस्ट अफ देमले चाहिँ के कुन भाषा बोल्छन् भन्दा बर्मिज भाषा बोल्छन्। अनि त्यसपछि यहाँ चाहिँ यो बिगेस्ट सिटी भनेको त्यहाँको याङ्गुन हो जसलाई चाहिँ रंगुन पनि भन्छ हैन। अनि क्यापिटल सिटी भनेको नेपिटा हो भन्ने कुरा मैले अघि नै भने। द मेन रिलिजन इज बुद्धिज्म हो साथीहरु। यहाँको चाहिँ यो म्यानमारको चाहिँ मेन रिलिजन भनेको बुद्धिज्म रहेछ। तर यहाँ चाहिँ माइनोरिटीको रूपमा रोहिंग्या मुस्लिम्सहरु पनि बसोबास गर्छन्। रोहिंग्या मुस्लिमको मुद्दा 2017 मा एकदमै प्रखर रूपमा उत्रेको थियो। त्यतिबेला के भएको थियो भने 2017 मा चाहिँ त्यहाँको मिलिट्रीले रोहिंग्या मुस्लिमहरु माइनोरिटी ग्रुपलाई चाहिँ एट्याक गरेको थियो। त्यो एट्याकमा चाहिँ धेरै हैन हजारौं रोहिंग्या मुस्लिमहरु मारिएका थिए र लाखौंमा चाहिँ उनीहरु के भए थिए बंगलादेशको शरणमा परेका थिए। कोही इन्डिया पनि आएका थिए बंगलादेशको बाटो हुँदै। अनि त्यसपछि अब म्यानमारलाई चाहिँ बर्मा किन भन्यो भन्ने कुरा मैले अघि नै पनि हिस्ट्री बताएँ। त्यहाँको जुन युके ले 1948 मा छोडेर गएपछि त्यहाँको जुन रुलिङ मिलिट्री थियो त्यसले चाहिँ 1989 मा म्यानमार नाम चाहिँ राखेको थियो हैन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अनि जब चाहिँ यो म्यानमार भन्ने टर्म चाहिँ कहिलेदेखि एकदमै कमन भयो भने जब 2016 मा आङ सान सुकीले चाहिँ यो टर्मलाई चाहिँ
यो जस्तो नाम भए पनि यसले कुनै म्याटर गर्दैन हामीलाई भनेर त्यहाँ आङ सान सुकीले चाहिँ भनेकी थिइन्। त्यसपछि यो नाम चाहिँ एकदमै फेमस भएको थियो। अनि उनी आङ सान सुकी को हुन् भने एउटा म्यानमारमा चाहिँ पहिले मिलिट्री शासन थियो, त्यो मिलिट्री शासन हटाएर म्यानमारमा प्रजातन्त्र अथवा लोकतन्त्रको स्थापना गर्नुपर्छ भनेर लड्ने एउटा त्यहाँकी नेत्री थिइन्, जसलाई चाहिँ हामीले प्रजातन्त्रवादी नेत्री भनेर पनि चिन्छौँ। म्यानमारको प्रोफाइलको कुरा गर्दाखेरि 1948मा यसलाई चाहिँ ब्रिटेनले छोडिसकेको थियो, ब्रिटेनको उपनिवेश थियो पहिला यो। अनि त्यसपछि यो ब्रिटेनले छोडिसकेपछि 2010सम्म चाहिँ साथीहरू यहाँ मिलिट्री शासन कायम रह्यो। 2010सम्म 1948 पछि 2010सम्म चाहिँ यहाँ मिलिट्री शासन कायम भयो। तर पछि चाहिँ अब विभिन्न नेताहरूको होइन प्रजातन्त्रवादी नेताहरूको पहलमा 2015मा चाहिँ त्यहाँ इलेक्सन भयो होइन। त्यो इलेक्सनमा चाहिँ आङ सान सुकीको एनएलडी भन्ने पार्टीले चाहिँ नेसनल लिग अफ डेमोक्रेसी भन्ने पार्टीले चाहिँ त्यहाँ एउटा जित हासिल गरेको थियो। अनि त्यो जित हासिल गरिसकेपछि त्यहाँ सैनिक शासन चाहिँ हटेको थियो, एउटा निश्चित अवधिको लागि हटेको थियो। अनि अब आङ सान सुकी को हुन् भन्ने कुरा हामीले हेर्छौँ। आङ सान सुकी भन्ने कि साथीहरू यिनी 1990को दशकमा विश्वमै फेमस बनेकी लिडर थिइन्। यिनी चाहिँ म्यानमारमा प्रजातन्त्रको स्थापना हुनुपर्छ भनेर एकदमै सङ्घर्ष गर्ने, त्यहाँको मिलिट्री विरुद्ध लड्ने एउटा नेत्री हुन् होइन। यिनले चाहिँ 1989देखि 2010सम्म चाहिँ लडेर प्रजातन्त्र जसै पनि स्थापना हुनुपर्छ होइन, अनि फ्री इलेक्सन्स हुनुपर्छ भन्ने पक्षमा आफ्नो मत राखेकी थिइन्। र यही विषयलाई लिएर अनि प्रजातन्त्रको लागि लडेर उनलाई चाहिँ 1991मा नोबेल पिस प्राइज अथवा नोबेल शान्ति पुरस्कार पनि दिएको थियो साथीहरू। अनि 2015मा भएको निर्वाचनमा चाहिँ अनि एनएलडी पार्टी जो आङ सान सुकीको हो उसले चाहिँ जित हासिल गरेको थियो। अनि त्यसपछि अब अर्को कुरा गर्दाखेरि यिनी चाहिँ हाम्रो आङ सान सुकी भइन् होइन। अनि त्यसपछि अब यो वाट ह्याज ह्यापेन नाउ एन्ड वाइ भन्छ। अब यो अहिले किन यस्तो भइरहेको छ भन्दाखेरि अहिले के भएको छ भने त्यहाँको जुन मिलिट्री त्यहाँ 2020को नोभेम्बरमा साथीहरू त्यहाँ चुनाव भएको थियो। 2020को नोभेम्बरमा त्यहाँ चुनाव भएको थियो। त्यो चुनावमा चाहिँ आङ सान सुकीको एनएलडी भन्ने पार्टीले चाहिँ अत्यधिक बहुमत ल्याएको थियो होइन। अब त्यहाँको निर्वाचन पद्धतिमा के छ भने संविधानमै के उल्लेख गरेको रहेछ भने त्यहाँको निर्वाचन हुँदाखेरि 110 सिट चाहिँ त्यहाँको सेनालाई मिलिट्रीलाई चाहिँ रिजर्भेसनको रूपमा उपलब्ध गराउने, 110 सिट होइन रिजर्भेसनको रूपमा उपलब्ध गराउने। त्यो उपलब्ध गराइसकेपछि पनि एनएलडी भन्ने पार्टीले चाहिँ अत्यधिक बहुमत ल्याइदिएछ। यो अत्यधिक बहुमत ल्याएको चाहिँ त्यहाँको सैनिकलाई मन परेन, किनभने सैनिक आफ्नो हातबाट शासन सत्ता जान थालेपछि त चिन्तित भइहाल्यो। त्यसपछि चाहिँ उसले के गर्यो भने फेब्रुअरी 1को दिन चाहिँ आङ सान सुकीलाई विभिन्न आरोपहरू लगाएर यो चाहिँ निर्वाचनमा यसले धाँधली गरी होइन अथवा निर्वाचन धाँधलीपूर्ण भयो होइन, यो फेयर इलेक्सन भएन भन्ने विभिन्न बहाना बनाएर चाहिँ फेब्रुअरी 1मा चाहिँ कु गर्यो साथीहरू होइन। त्यो कुमा चाहिँ उसले प्रजातन्त्रवादी नेत्रीलाई चाहिँ नजरबन्दमा राख्यो, लगायत अन्य थुप्रै पार्टीका नेताहरूलाई चाहिँ उसले नजरबन्दमा राख्यो र सैनिक शासन त्यहाँबाट सुरुवात भएको घोषणा गर्यो। त्यसपछि उसले 1 वर्षको सङ्कटकाल पनि लगाइदिएको छ र त्यसैको प्रतिफलस्वरूप अहिले विभिन्न त्यहाँ मानवीय हत्याहरू भइरहेको छ होइन, मानव अथवा गैर मानवीय घटनाहरू घटिरहेको छ भन्न सक्छौँ। अब त्यसपछि अब अहिले चाहिँ को छ त त्यहाँको लिडिङ रोलमा चाहिँ अहिले को छ भन्दाखेरि त्यहाँको अहिले चाहिँ जुन मिलिट्री कमान्डर इन चिफ छ मिन अङ हाइल्याङ भन्ने, त्यसले चाहिँ अहिले सम्पूर्ण पावर चाहिँ आफ्नो हातमा लिएको छ र अहिले चाहिँ म्यानमारमा यस्तो नरसंहार चलाइरहेको छ होइन। दिनौँ यस्तो मानिसहरू मरिरहेका छन् जसको कारणले गर्दा। अनि त्यसपछि अब यो लिडरलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै एकदमै निन्दा गरिएको छ, गम्भीर रूपमा निन्दा गरिएको छ यो लिडरको होइन। अनि उसलाई चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न देशहरूले त्यहाँको जुन मिलिट्री अफिसर छन् तिनीहरूलाई स्याङ्सन पनि लगाएका छन् साथीहरू होइन। यिनी चाहिँ हुन् मिन हाइल्याङ भन्ने होइन। यिनले चाहिँ गर्दा अहिले म्यानमारमा यस्तो घटना घटिरहेको छ। अनि त्यसपछि अब इन्टरनेसनल रियाक्सन के छ भन्दाखेरि इन्टरनेसनल लेभलमा चाहिँ अहिले धेरै कन्ट्रीहरूले चाहिँ यो मुद्दामा चाहिँ आफ्नो मुख खोलेका छन् होइन, एकदमै निन्दा गरेका छन्, कन्डेम गरेका छन्। त्यसै गरी युएनको सेक्रेटरी जेनरल एन्टोनियो गुटेरेसले पनि इट वाज अ सिरियस ब्लो टु डेमोक्रेटिक रिफर्म्स भनेका छन्। यो चाहिँ डेमोक्रेसीको लागि एकदमै नराम्रो हो भनेर उनले चाहिँ भनेका छन्। र युएस र युकेले चाहिँ पनि त्यो त्यहाँको मिलिट्री अफिसर्सलाई स्याङ्सन लगाइसकेका छन्। अब अर्को कुरा के हो भने साथीहरू यो चाहिँ युएनको सेक्युरिटी काउन्सिलमा यो म्यानमारलाई चाहिँ सेक्युरिटी काउन्सिलमा म्यानमारलाई चाहिँ के गर्ने भने कन्डेम गर्ने भन्ने एउटा प्रस्ताव ल्याउने कुरा थियो। तर त्यो के भयो भने चाइनाले ब्लक गरिदियो साथीहरू, किनभने चाइना भनेको म्यानमारको अलिक नजिक हो, चाइनाले चाहिँ म्यानमार अलिक ब्याक गरिरहन्छ। अनि त्यो कारणले गर्दाखेरि चाइनाले ब्लक गरिदियो। चाइना भनेको एउटा पर्मानेन्ट मेम्बरमा पर्छ, 5 पर्मानेन्ट मेम्बरमा चाइना पनि पर्छ। उसले चाहिँ भिटो पावर युज गरेर त्यसलाई चाहिँ हुन दिएन।
त्यसपछि यो चाहिँ एउटा यो फोटोहरू भयो होइन, यस्तै एकदमै कस्तो दयनीय अवस्थाको फोटोहरू हामीले देख्न सक्छौँ। यहाँ अहिले एकदमै मानवता हराएको देश भनेर भन्न सक्छौँ अहिले म्यानमारलाई होइन। अनि म्यानमारमा थप रक्तपात, एकै दिन कम्तीमा 114 जना प्रदर्शनकारी मारिए भन्ने विभिन्न च्या न्युज च्यानलहरूले पनि यसलाई उठाएका छन् होइन, न्युज मिडियाहरूले पनि उठाएका छन्। अब म्यानमारमा चाहिँ सैनिकको चाहिँ फेब्रुअरी 1मा भएको थियो साथीहरू होइन, फेब्रुअरी 1मा भएको थियो। हालसम्म मर्नेको सङ्ख्या चाहिँ 400 नागेको छ है, 400 चाहिँ नागिसक्यो। अब यो मुख्य बिन्दु के थियो भने यसमा 76औं सशस्त्र सैनिक दिवस मनाइरहँदा लोकतन्त्र पक्षधरहरूले सैनिक तानाशाही विरुद्धको दिवस भन्दै प्रदर्शन चर्काएपछि अनि त्यहाँको सेनालाई चाहिँ यसरी हमला गरेको थियो, जसमा चाहिँ 114 भन्दा बढी मानिसहरू मरेका थिए। त्यो मरिसकेपछि तिनीहरूको अन्त्येष्टि गर्दाखेरि जुन मानिसहरू जम्मा भएका थिए शोकसभामा, त्यसमा पनि सैनिकले एट्याक गरेर होइन धेरै मानिसहरू अझै मरेको भन्ने इन्टरनेसनल लेभलमा न्युज आएको छ। अनि त्यसपछि अब अमेरिका, बेलायत, क्यानाडा होइन, युएनले, युरोपियन युनियनले त्यहाँको नेतृत्वहरूमाथि, सैनिक नेतृत्वमाथि के गरेका छन्, प्रतिबन्धको घोषणा गरेका छन्। अब रोहिङ्ग्याको मुद्दा के हो भने 2017मा त्यहीँ चाहिँ के भयो भने 2017मा चाहिँ त्यहाँको रोहिङ्ग्या भनेको मुस्लिमहरू माइनोरिटीमा छन्। त्यो माइनोरिटी मुस्लिमहरूलाई चाहिँ त्यहाँको जुन मिलिट्री छ त्यो मिलिट्रीले एट्याक गर्यो। त्यो एट्याक गर्दाखेरि के भयो भने हजारौँलाई मार्यो। हजारौँलाई मारिसकेपछि अनि त्यसपछि त्यहाँ लाखौँ होइन, करिब 7 लाख जति त्यहाँ बङ्गलादेशमा आएर लुगे। अनि त्यो बङ्गलादेशमा आएर लुगे, तर त्यो बेला चाहिँ त्यहाँको प्रजातन्त्रवादी नेत्री आङ सान सुकी चाहिँ चुप्लाएर बसेकी थिइन्। उनले यो मुद्दामा केही पनि बोलेकी थिइनन् होइन। त्यो गर्दा उनलाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ उनको के भएको थियो, विरोध पनि भएको थियो। उनलाई नोबेल शान्ति पुरस्कार किन दियो भन्ने कुराको सम्म पनि प्रश्नहरू उठेका थिए होइन। त्यो कारणले गर्दाखेरि अब यो म्यानमारको विषयमा यति नै हो जान्नुपर्ने। यसले चाहिँ म्यानमारमा मैले म्यानमारको बारेमा यसमा कम्प्लिट चाहिँ यति नै समावेश गर्ने कोसिस गरेको छु। म्यानमारको हिस्ट्रीदेखि लिएर अहिलेसम्मको अवस्था यो किन भयो भन्ने कुरा होइन, तपाईँहरूलाई एकदमै जानकारीमूलक हुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।